हेलो एभ्री वान हामी चाहिँ एज अ क्लास थ्री म्याथमेटिक्सको डिभिजन बाई युजिङ मल्टिप्लिकेसन टेबल यु गर्न गइरहेको छौँ है र अघिल्लो भिडियोमा हामीले डिभिजन बाई वान डिजिट नम्बरकै कुराहरू गराएको थियौँ र आज हामीले यहाँनिर गर्न लागेको डिभिजन बाई युजिङ मल्टिप्लिकेसन टेबल जुन छ त्यो पनि लगभग त्यहीसँग रिलेटेड छ है यहाँनिर हाम्रो जुन आइरहेछ सबै कुरा भनेको डिभिजन बाई मल्टिप्लिकेसन टेबलै गर्ने हो यहाँनेरि अब हामीले डिभिजन अफ टु डिजिट नम्बर चाहिँ हेर्छौँ है आज डिभिजन अफ टु डिजिट नम्बर ठिक छ डिभिजन अफ टु डिजिट नम्बरको बारेमा थोरै यहाँनिर एक्सप्लेनेसनहरू हेर्छौँ अघिल्लो भिडियोमा पनि हामीले हेर्न त हेरिसक्यौँ होइन मेन कुराहरू के हुन्छ भनेर हेरिसक्यौँ फेरि त्यही प्रब्लम्सहरूलाई नै हामी कन्टिन्युटी दिन गइरहेछौँ सो टेबलहरू चाहिँ याद गर्नु होला मैले किन यो मल्टिप्लिकेसन टेबलको कुरा ल्याएँ त भन्दा यहाँनिर यो मल्टिप्लिकेसन टेबलको कुरा तपाईँहरूलाई था थाहा भइसकेपछि सजिलैसँग क्यालकुलेसन्सको पार्टहरू गर्न सकिहाल्नुहुन्छ है त्यो कुराहरू चाहिँ अलिकति याद गरिराख्नु होला सो so, मैले यहाँनिर टेबलहरू चाहिँ बनाइनँ होइन टेबलहरू चाहिँ बनेन यहाँनिर मैले आ, जे जेस् त्यही पनि कसरी गर्न सकिन्छ चा, क्यालकुलेसन्सहरू भन्ने कुराहरू हेरौँ पहिलो क्वेसन हाम्रो के छ भने यहाँनिर टु डिभाइडेड बाई सिक्सटी थ्री भनेर छ अब यहाँनिर सिक्स छ होइन यहाँनिर अब पहिलो सिक्सलाई गर्दाखेरि टु टाइम्स थ्री भनेपछि यहाँनिर सिक्स आउँछ सिक्स टाइम्स सिक्स अब सुरुमा यसलाई क्यालकुलेसन्स गर्नुपऱ्यो सिक्स र सिक्सलाई क्यालकुलेसन्स गर्नुपऱ्यो है सिक्स र सिक्स भनेपछि यहाँनिर जिरो आइपुग्यो अब थ्री डाउन झऱ्यो अब थ्री आएको छ टु टाइम्स टू गर्दाखेरि फोर हुन्छ टु टाइम्स वान गर्दाखेरि टु हुन्छ अब थ्री भनेको त टु र फोरको बिचमा छ भनेर मान्न सकिन्छ यहाँनिर हामीले टु टाइम्स वान इज टू गर्नुपर्छ यहाँनिर कति आउँछ वान आउँछ होइन यहाँनिरबाट के देखियो त कोसन्ट कोस भनेको हाम्रो के रहेछ थर्टी वान हुँदो रहेछ त्यसै गरी डिभाइजर भनेको हाम्रो कति रहेछ टु रहेछ रिमाइन्डर यहाँनिर रिमाइन्डर भनेको चाहिँ वान हुन्छ होइन कोसन्ट डिभाइजर रिमाइन्डर यही कुरा त भेट्ने नि हामीले होइन ल अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनमा हाम्रो के छ त यहाँनिर थ्री छ अनि फिफ्टी थ्री छ थ्री छ र फिफ्टी थ्री छ सुरुको नम्बर भनेको हाम्रो के छ फाइभ छ होइन फर्स्ट नम्बर भनेको हाम्रो फाइभ छ अर्कै खालको लिउँ होला ल यहाँनिर फर्स्ट नम्बर हाम्रो फाइभ छ अब यो फाइभलाई हामीले के गर्नुपर्नेछ क्यालकुलेसन गर्नुपर्नेछ होइन फाइभमा क्यालकुलेसन्स देखाउनु पर्नेछ सो so, यहाँनिर हेरौँ अब थ्री टाइम्स टू गऱ्यो भने सिक्स आउँछ तर थ्री टाइम्स वान गऱ्यो भने यहाँनिर थ्री आउँछ र अब हाम्रो क्यालकुलेसन्स भनेको फाइभ र थ्रीको बिचमा हुन्छ होइन फाइभ र थ्री बिच हामीले क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ हामीले सिक्स लिएको भए त फाइभ माइनस सिक्स आउँदा नेगेटिभमा आउँदा त्यही भएर त्यो काम गर्नु भएन फाइभ माइनस थ्री भनेको टू भयो अनि यहाँनिर थ्री चाहिँ यसरी तल झर्ने भयो होइन अब थ्री टाइम्स कति गो 23 लाई 3 ले डाइरेक्टली जादैन 3 टाइम्स 7 3 टाइम्स 7 भनेको कति हुन्छ 21 आउन जान्छ है 3 टाइम्स 7 भनेको 21 हो र 3 टाइम्स 8 भनेको 24 हुन जान्छ ठीक छ 3 टाइम्स 8 भनेको हाम्रो 24 हुन जान्छ भनेपछि हामीले 3 टाइम्स अब 23 त यो दुईटाको बीचमा 23 पर्न जान्छ त्यही भएर हामीले यनेरी के गर्छौँ थ्री टाइम्स सेभेन भनेको ट्वेन्टी वान हुन जान्छ माइनस गर्दा थ्री माइनस वान भनेको टु हुन जान्छ अब टुलाई त थ्रीसँग इक्वली डिभाइड गर्न सकिँदैन होइन टुलाई थ्रीसँग इक्वली डिभाइड गर्न सकिँदैन त्यही भएर यहाँनिर हामीले के लेख्छौँ त जुन हाम्रो कोसन्टको भ्यालु छ कोसन्ट भनेको सेभेन्टिन हुन्छ त्यसै गरी हाम्रो रिमाइन्डर रिमाइन्डर भनेको यहाँनिर कति छ त हाम्रो टु छ र डिभाइजर डिभाइजर भनेको थ्री छ अब टु रिमाइन्डरलाई त तिनजना मान्छेमा इक्वली डिभाइड गर्न सकिँदैन होइन हो यही कुराहरू भयो अब थर्डमा हेरौँ थर्डमा यहाँनिर के छ फोर छ अनि फोरले फोर्टी फाइभमा डिभाइड गरिरहेछौँ अब फर्स्ट नम्बर जुन यो फोर छ यो फोरलाई त हामीले वानले गर्न सक्छौँ फोर टाइम्स वान भनेको फोर हुन्छ अब यो फोर र फोर हामीले के गर्नु पऱ्यो सबट्र्याक्ट गर्नुपऱ्यो फोर माइनस फोर भनेको जिरो हुन्छ फाइभ तल आयो अब फाइभलाई त फोर टाइम्स टू गऱ्यो भने एट हुन्छ जाँदैन भनेपछि फोर टाइम्स वान गर्नुपऱ्यो यहाँनिर फोर आइपुग्यो यो भ्यालु वान भयो अब वानलाई चारवटामा इक्वली डिभाइड गर्न सकिँदैन त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ क्वन्ट क्वन्ट इज इक्वल्स टु इलेभेन त्यसै गरी रिमाइन्डर इज इक्वल्स टु वान भनेर लेख्ने र यहाँनिर डिभाइजर डिभाइजर भनेको के छ त फोर छ फोर इज द डिभाइजर होइन यसरी लेख्न सकिन्छ हामीले यो कुराहरू त्यसै गरी अर्को क्वेसनतिर जाउँ हाम्रो यहाँनिर के छ त भन्दा फोर फोर्टी फाइभ गऱ्यौँ हामीले अब फोर सिक्स्टी थ्रीको कुराहरू हेरौँ यहाँ फोर छ यतापट्टि सिक्सटी थ्री भनेर छ अब फोर सिक्सटी थ्री गर्दाखेरि यहाँनेरि सुरुमा सिक्स छ अब यो सिक्सको के हुन्छ त हेरौँ है त यहाँ फोर टाइम्स वान भनेको कति हुन्छ फोर हुन्छ र फोर टाइम्स टू भनेको कति हुन्छ एट हुन्छ होइन फोर टाइम्स वान भनेको फोर फोर टाइम्स टू भनेको एट हुन गयो अब सिक्स भनेको यो दुइटाको बिचमा के हुन्छ हाम्रो सिक्स पर्न जान्छ होइन यो दुइटाको बिचमा सिक्स पर्न जान्छ त्यही भएर सिक्सभन्दा ठ्याक्कै माथिको नम्बर भनेको फोर त्यही भएर हामीले वान लिन्छौँ यहाँनिर यहाँनिर हामीले के लिन्छौँ त फोर लिन्छौँ माइनस गर्दा यहाँनिर टु आइपुग्छ अब यो थ्री तल झार्छौँ हामीले थ्री तल झार्दाखेरि अब हेरौँ त फोर टाइम्स फाइभ भनेको चाहिँ कति हुन्छ त ट्वेन्टी हुन जान्छ त्यसै गरी फोर टाइम्स सिक्स भनेको के हुन्छ त ट्वेन्टी फोर हुन जान्छ अब ट्वेन्टी थ्री त यो बिचमा हुन्छ ट्वेन्टी भन्दा जस्ट सानो कुन होता। 20 हो त ट्वेन्टी हो त्यही भएर यहाँनिर हामी फाइभले काम गर्छौँ फाइभ भनेपछि यहाँनिर ट्वेन्टी हुने भयो माइनस थ्री माइनस जिरो भनेको थ्री भयो यहाँ जिरो हुने भयो रिमाइन्डर कति आयो थ्री आइरहेछ नि रिमाइन्डर आयो अब रिमाइन्डर थ्री आउनुको मतलब के भयो त यहाँ हामीले गरेको काम ठिक छ किनभने रिमाइन्डर थ्री आउँदाखेरि चारजनामै इक्वली डिभाइड गर्न सकिँदैन फोर अथवा फोरभन्दा ज्यादा आएको हो त्यसलाई डिभाइड गर्न सकिन्थ्यो होला है यहाँनिर so, अब हाम्रो कोसन्टहरू के के छ त कोसन्ट भनेको यहाँनिर हाम्रो फिफ्टिन भनेर छ त्यसै गरी हाम्रो रिमाइन्डर रिमाइन्डर भनेको यहाँनिर कति छ थ्री छ र फाइनल्ली हाम्रो डिभाइजर डिभाइजर भनेको कति छ त यहाँनिर हाम्रो फोर छ है कोसन्ट रिमाइन्डर डिभाइजर यो कुराहरू चाहिँ लेख्न होला है यो तिनवटा कुराहरू चाहिँ जे होस् तपाईँहरूले लेख्न नबिर्सिनु होला कोसन्ट डिभाइजर रिमाइन्डर होइन यो कुराहरू चाहिँ लेख्नु पर्ने हुन्छ अब यो प्रब्लमको सोल्युसन गरेर त देखाउनु नै पर्यो जसरी भए पनि जे होस् रमाइलो कुरा हुन्छ होइन यहाँनिर अब नेक्स्ट प्रब्लम हेरौँ नेक्स्ट प्रब्लम भनेको हाम्रो के छ यतापट्टि फोर छ यहाँनिर फिफ्टी छ है फोर फिफ्टी छ सुरुको जुन हाम्रो फाइभ छ यो फाइभमा हामीले काम गर्नुपर्ने हुन्छ यो फाइभमा गर्दाखेरि फोर टाइम्स वान होइन सरी यहाँनिर फोर टाइम्स वान भनेको कति हुन्छ फोर हुन्छ अब फोर टाइम्स टु एट गर्दा त नेगेटिभमा आउँछ त्यही भएर नेगेटिभको कुरा हामीले लिँदैनौँ फोर टाइम्स वानको कुरा भयो अब फाइभ माइनस फोरमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ फाइभ माइनस फोर भनेको कति हुन्छ वान हुन जान्छ यो जिरो तलतिर झऱ्यो अब यहाँनिर ने क्यालकुलेसन हेरौँ फोर टाइम्स 2 भनेको कति हुन्छ एट हुन्छ त्यसै गरी फोर टाइम्स थ्री भनेको कति हुन्छ टुवेल्भ हुन जान्छ यहाँ बिचमा के हुन्छ टेन ठ्याक्कै घुसेर बसिरहेको हुन्छ अब जस्ट टेनभन्दा माथिको नम्बर लिनुपर्ने हुन्छ भन्दा ठ्याक्कै फोको मल्टिपल कुन छ हो त्यसलाई लिएर हामीले काम गर्नुपर्ने हुन्छ तलको टुवेल्भ लिम भने टेन माइनस टुवेल्भ भनेको नेगेटिभमा आउँछ नेगेटिभमा हामीले नम्बर निकाल्न हुँदैन त्यही भएर जस्ट टेनभन्दा माथिको फोको मल्टिपल कुन छ जस्ट माथिको होइन धेरै माथि पनि छ होइन ठ्याक्क माथिको कुन छ हो त्यसलाई लिने के छ एट छ भने चाहिँ फोर टाइम्स टू भनेको यहाँनिर एट हुन्छ माइनस टेन माइनस एट दसमा आठ घटाउँदा कति बाँकी रहन्छ दुई बाँकी रहन्छ होइन यो हाम्रो क्यालकुलेटिभ पोर्सन भयो यहाँबाट के निक्ल्यो त हाम्रो हेर्नुहोस् त यो चाहिँ हाम्रो क्यालकुलेसनको पोर्सन हुन गयो है यहाँनिर यति भनेको हाम्रो क्यालकुलेसनको पोर्सन हुन गयो क्यालकुलेसन्सको पोर्सन्सहरू बुझ्न जरुरी छ कसरी क्यालकुलेसन्स भयो होइन हो त्यो कुरा बुझिएन भने अलिकति रमाइला आउँदैन यहाँनिर अब कोसन्ट यहाँनिर कोसन्ट भनेको कति छ त हाम्रो टुवेल्भ छ है कोसन्ट भनेको टुवेल्भ छ त्यसै गरी रिमाइन्डर रिमाइन्डर भनेको यहाँनिर कति छ टु छ त्यसै गरी डिभाइजर यहाँनिर डिभाइजर भनेको कति छ फोर छ र हाम्रो फाइनल एन्सर चाहिँ यही नै हुन गयो यहाँको भ्यालुजहरू चाहिँ हाम्रो फाइनल हुन गयो है ठिक छ ल क्वेसन भनेको टुवेल्भ रिमाइन्डर भनेको टु र डिभाइजर भनेको फोर आयो र क्यालकुलेसन्सको पोर्सन त यहाँनिर बुझिहाल्नु हो तपाईँहरूले अब नेक्स्ट क्वेसनतिर जाउँ हाम्रो फाइभको क्वेसनतिर हेरौँ अब के छ यहाँनिर फाइभ छ अनि सिक्स्टी थ्री छ फाइभले सिक्स्टी थ्रीलाई डिभाइड गरिरहेको छौँ हामीले यहाँ अब फाइभले सिक्स्टी थ्रीलाई काम गरेर राख्दाखेरि हेरौँ त सुरुको जुन सिक्स छ यहाँनिर हेर्नुहोस् त यहाँनिरको जुन सिक्स छ यो सिक्स लाई काम गर्नुपर्ने हो फाइभ टाइम्स वान भनेको फाइभ फाइभ टाइम्स टू भनेको टेन हुन्छ अब टेनले त गर्न मिलेन भने चाहिँ फाइभले गर्नुपऱ्यो फाइभ टाइम्स वान भनेको के हुन्छ फाइभ हुन गयो अब यहाँनिर हामीले फाइभ र सिक्समा क्यालकुलेसन्स गर्नुपऱ्यो यहाँनिर फाइभ टाइम्स सिक्स माइनस फाइभ भनेको के आउँछ वान आउन गयो अब यो थ्री तल झऱ्यो यहाँनिर थर्टिन हुन गयो अब फाइभ टाइम्स 2 भनेको कति हुन्छ टेन हुन्छ र 5 टाइम्स थ्री भनेको कति हुन्छ 15 हुन जान्छ अब थर्टिन भनेको त टेन र फिफ्टिनको बिचमा के हुन्छ थर्टिन हुन्छ यहाँनिर अब ठ्याक्कै थर्टिनभन्दा माथिको नम्बर कुन छ टेन छ हो त्यसलाई लिनुपर्ने हुन्छ फाइभ टाइम्स टू भनेको के हुन्छ टेन भयो यहाँ माइनस थर्टिन माइनस टेन भनेको यहाँनिर थ्री हुन गयो होइन हो यो चाहिँ हाम्रो के भयो त हुन गयो थ्री रिमाइन्डर आयो भनेपछि हामीले काहीँ पनि केही बाँकी छोड्या छैन है सो यहाँनिर अब कोसन्ट पोसन्ट भनेको कति आयो त टुवेल्भ आउन गयो त्यसै गरी हाम्रो रिमाइन्डर यहाँनिर रिमाइन्डर भनेको कति आयो त थ्री भनेर आयो र फाइनल्ली हाम्रो डिभाइजर कति छ डिभाइजर भनेको चाहिँ हाम्रो यहाँनिर फाइभ भनेर छ होइन डिभाइजरको भ्यालु फाइभ हुने भयो सो यो हाम्रो के हुने भयो एज अ होलमा एउटा एन्सर हुने भयो है र यो हाम्रो क्यालकुलेटिभ पोर्सन्स भयो होइन दुइटैमा उत्तिकै ध्यान पुऱ्याउनु पर्ने हुन्छ त्यहाँकै यतापट्टि यो भ्यालुजहरू लेख्ने यो काम गर्ने है अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त फाइभ सिक्सटी थ्री गऱ्यौँ हामीले त्यसपछि फाइभ सेभेन्टी टू भनेर छ फाइभ सेभेन्टी टू सेभेन्टी टूलाई फाइभले डिभाइड गर्ने सुरुको नम्बर के छ सेभेन छ यहाँनिर सेभेन छ सेभेनमा गर्दाखेरि फाइभ टाइम्स फाइभ टाइम्स वान भनेको फाइभ हुन्छ र फाइभ टाइम्स टू भनेको टेन हुन्छ यो बिचमा के छ सेभेन छ होइन अब यहाँनिर सेभेनभन्दा ठ्याक्कै माथिको मल्टिपल अफ फाइभ कुन हो फाइभ नै हो भनेपछि सेभेन टाइम्स वान भनेको यहाँनिर फाइभ लेख्नु पऱ्यो त्यसपछि सेभेन र फाइभलाई हामीले सपट्र्याक गर्नुपऱ्यो सेभेन र फाइभलाई सपट्र्याक गर्दा यहाँनिर टु आउँछ तलतिर टु आइपुग्यो है त्यसपछि अब हेरौँ फाइभ टाइम्स फोर भनेको ट्वेन्टी आउँछ र फाइभ टाइम्स फाइभ भनेको के आउँछ ट्वेन्टी फाइभ आउँछ अब यहाँनिर ट्वेन्टी टू यहाँनिर छ यो बिचमा ट्वेन्टी टू छ ट्वेन्टी भन्दा ठ्याक्कै माथिको फाइभको मल्टिपल भनेको ट्वेन्टी हो त्यही नम्बरलाई लिने फाइभ टाइम्स फोर भनेपछि यहाँनिर ट्वेन्टी हुन गयो ट्वेन्टी टु माइनस ट्वेन्टी भनेको टु हुन गयो ठिक छ यो भ्यालु हामीले लिनुपर्ने भयो यहाँको क्यालकुलेसन त तपाईँले भयो मल्टिपल टेबल तपाईँहरूले याद छँदैछ होइन एक तरिकाले यो चाहिँ हाम्रो के हुन गयो त एन्सर्स हुन गयो होइन र हामीले लेख्नुपर्ने बाँकी कुरा के छ जस्तै कोसन्ट कोस भनेको यहाँनिर के छ हाम्रो कोसन्ट भनेको फोर्टिन छ त्यसै गरी रिमाइन्डर रिमाइन्डर भनेको हाम्रो टु छ र डिभाइजर डिभाइजर भनेको के छ त फाइभ इज आवर डिभाइजर र यति कम्प्लिट गरिसकेपछि यसले हाम्रो एन्सरलाई कम्प्लिट गरेको छ यहाँनिर होइन यति कम्प्लिट भइसकेपछि हाम्रो एन्सर चाहिँ यसले कम्प्लिट गराउँछ है यो तिनवटा कुराहरू लेखिसकेपछि एन्सर बुझ्नुहोस् कि ल अब चाहिँ कम्प्लिट भयो है भन्ने कुराहरू बुझ्न सकिन्छ होइन लेख्दाखेरि ठिक हुन्छ होइन यो कुराहरू यो टक कुराहरू ठ्याक्कै लेख्दाखेरि तपाईँहरूले चाहिँ यस राम्ररी काम गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर सिक्स छ अनि सिक्सटी एट छ सिक्स छ र सिक्सटी एट छ सुरुमा यहाँनिर हेर्नुहोस् त जुन सिक्स भन्ने नम्बर छ यहाँनिर सिक्स भन्ने नम्बर छ यो सिक्सकै इक्वलमा छ अब सानो भएको हामीले दुईवटा नम्बर लिनु पर्थ्यो तर इक्वल भइसकेपछि यहाँनिर अब सिक्स टाइम्स वान गर्दाखेरि सिक्स आयो अब यो दुइटालाई हामीले के गर्नु गर्नुपऱ्यो सबट्र्याक्ट गर्नुपऱ्यो सबट्र्याक्ट गर्दाखेरि गर्दा के छ सिक्स माइनस सिक्स भनेको जिरो छ यो एट तलतिर झऱ्यो है अब सिक्स टाइम्स वान भनेको सिक्स छ र सिक्स टाइम्स टू भनेको टुवेल्भ छ अब एट भनेको त छ र बाह्रको बिचमा यहाँनिर एट हुन्छ ठ्याक्कै एटभन्दा माथिको मल्टिपल भनेको अब यही सिक्स हुन गयो त्यही भएर सिक्स टाइम्स वानै गर्नुपऱ्यो यहाँनिर सिक्स आइपुग्यो यो टू हुन गयो भ्यालु है अब यहाँनिर हाम्रो कोसन्ट यहाँनिर हाम्रो कोसन्ट भनेको के छ इलेभेन छ त्यसै गरी हाम्रो रिमाइन्डर रिमाइन्डर भनेको टु छ र हाम्रो डिभाइजर डिभाइजर भनेको कति छ सिक्स छ यसले हामीलाई एन्सर दिन गयो यहाँनिर यति भएपछि हामीले जे होस् एन्सर सल्भ गर्यौँ भनेर भन्दा हुन्छ ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ अर्को क्वेसन छ यहाँनिर हाम्रो सिक्स सेभेन्टी वानलाई डिभाइड गरिरहेछ यसले सेभेन्टी वानलाई डिभाइड गरिरहेछ सुरुमा के छ सेभेन छ भन्छ चाहिँ सिक्स टाइम्स वान गर्दा सिक्स हुन्छ सिक्स सेभेन माइनस सिक्स भनेको वान भयो यो वान तलतिर आयो अब सिक्स टाइम्स वान भनेको सिक्स छ र सिक्स टाइम्स टू भनेको कति छ टुवेल्भ छ होइन अब टुवेल्भ त इलेभेनभन्दा सानो छ तर सिक्सभन्दा ठुलो छ भनेपछि यहाँ बिचमा पर्ने भयो इलेभेन र सिक्स टाइम्स वानै गर्नु पऱ्यो यहाँनिर होइन सिक्स टाइम्स टु टुवेल्भ गऱ्यो भने त इलेभेन माइनस टुवेल्भ भनेको माइनस वान आउँछ त्यही भएर हामीले सिक्स टाइम्स वानै गर्नु पऱ्यो कति आउँछ सिक्स आयो माइनस गरौँ इलेभेन माइनस सिक्स गर्दा यहाँनिर फाइभ आइपुग्छ होइन अब पाँचवटा तपाईँसँग कुनै अब्जेक्ट छ भने त्यसलाई सिक्स पिपलमा इक्वली डिभाइड त गर्न सक्नु हुँदैन होइन त्यही भएर फाइभ रिमाइन्डर हुनु चाहिँ एउटा भ्यालिड कुरा हो तपाईँको रिमाइन्डर भनेको यदि तपाईँले सिक्सले डिभाइड राख्नु भएको छ भने तपाईँको रिमाइन्डर जिरो टु फाइभ आउनु इट्स भ्यालिड है त्यसै गरी सेभेनले तपाईँले डिभाइड गरिराख्नु भएको छ भने तपाईँको रिमाइन्डर जिरो टु सिक्स आउनु भ्यालिड कुरा हो यसलाई चाहिँ अब अर्को भाषामा भन्दा घडीको एरेथमेटिक भनेर पनि भन्छ है ठिक छ यसको बारेमा पछि कुनै बेला डिस्कस गर्न सकिन्छ यहाँनिर अब हाम्रो कोसन्ट कोस भनेको के छ त कोसन्ट इज इलेभेन त्यसै गरी रिमाइन्डर रिमाइन्डर भनेको हाम्रो कति छ फाइभ छ र फाइनली डिभाइजर डिभाइजर भनेको कति छ सिक्सले डिभाइड गरिरहेछ त्यसैले सिक्स भयो होइन यो चाहिँ हाम्रो यहाँनिरको मूल एन्सर भनेको चाहिँ यो कोसन्ट रिमाइन्डर डिभाइजर हुन गयो डिभिडेन्ट लेख्दा पनि हुन्छ नलेख्दा नै हुन्छ यहाँनिर डिभिडेन्ट भनेको जसलाई डिभाइड गरिरहेछ कुन डिभिडेन्ट त यहाँ सेभेन्टी वान इज द डिभिडेन्ट होइन सेभेन्टी वान लेख्दा पनि हुन्छ है अब नेक्स्ट क्वेसन छ हाम्रो नेक्स्ट क्वेसन हेरौँ सिक्स अनि यतापट्टि एट्टी वान भनेर छ ल सिक्स छ एट्टी वान छ अब पहिलो जुन हाम्रो नम्बर छ यहाँनिर एट होइन पहिलो नम्बर जुन एट छ यो एटलाई हामीले सिक्स टाइम्स सरी यहाँनिर सिक्स टाइम्स हामीले वान गऱ्यौँ भने नि काम गर्न सकिन्थ्यो सिक्स टाइम्स वान इजिकल्स टु सिक्स सिक्स टाइम्स टु इजिकल्स टु टुवेल्भ अब एट त यो सिक्स र टुवेल्भको बिचमा पर्ने भयो त्यही भएर यो एटलाई डिभाइड गर्नको लागि हामीले के गर्छौँ एटभन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ त होइन एटभन्दा ठ्याक्कै माथिको सिक्सको मल्टिपल के छ भनेर लिन्छौँ त्यो भनेको अभियसली सिक्स नै हो र सिक्स टाइम्स वान भनेको सिक्स हुन्छ एट माइनस सिक्स भनेको टु भयो वान यता तलतिर झर्ने भयो अब यहाँनिर सिक्स टाइम्स थ्री भनेको एट्टिन हुन्छ र सिक्स टाइम्स फोर भनेको कति हुन्छ त ट्वेन्टी फोर हुन जान्छ अब यो ट्वेन्टी वान भनेको त यहाँनिर ठ्याक्कै घुस्यो एट्टिन र ट्वेन्टी फोरको बिचमा ट्वेन्टी वान घुस्ने भयो होइन र ट्वेन्टी वानभन्दा ठ्याक्कै माथिको सिक्सको मल्टिपल एट्टिन हो 18 बाह्र पनि लिन सकिन्थ्यो होला तर बाह्रले गर्दा के हुन्छ त सपोज हामीले बाह्र लिएको भए होइन सिक्स टाइम्स टु इज टुवेल्भ ट्वेन्टी वान र टुवेल्भ छ यहाँनिर यो घटाउँदाखेरि नाइन आउँछ अब नौवटा सामान छ नौवटा सामान त हामीले छजना मान्छेमा एक एकवटा दिँदा तिनवटा अझै बाँकी रहन्छ नि होइन त्यही भएर हामीले बाह्र लिँदैनौँ यहाँनिर त्यही भएर मैले ठ्याक्कै ट्वेन्टी वानभन्दा माथिको कुन छ त होइन ट्वेन्टी वानभन्दा माथि ठ्याक्कै ऊभन्दा माथिको सिक्सको मल्टिपल कुन छ त्यो चुज गर्नुपर्छ है भन्नुको कारण चाहिँ यो हो सिक्स टाइम्स थ्री इज एट्टिन र ट्वेन्टी वान माइनस एट्टिन भनेको थ्री अब तिनवटा अब्जेक्ट त छजना मान्छेमा इक्वल्ली डिभाइड गर्न सकिँदैन त्यही भएर यो एन्सर चाहिँ ठिक छ भन्ने कुरा एक तरिकाले मान्न सकिन्छ होइन अर्को एन्सरभन्दा भ्यालिडै छ सो यहाँनिर अब हाम्रो क्वेन्ट कोसन्ट भनेको के छ त कोसन्ट इक्वल्स टु थर्टिन भनेर छ त्यसै गरी रिमाइन्डर रिमाइन्डर इज इक्वल्स टु थ्री भनेर छ रिमाइन्डर इक्वल्स टु थ्री भनेर छ अनि डिभाइजर डिभाइजर इज इक्वल्स टु सिक्स भनेर छ होइन यसले चाहिँ हामीले के दिन्छ त एन्सर दिन्छ अब नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के छ त सेभेन छ अनि सेभेन्टी नाइन छ होइन अब यहाँनिर पहिलो नम्बर भनेको हाम्रो सेभेन छ यहाँनिर सेभेन टाइम्स वान भनेको के भयो त सेभेन हुने भयो सेभेन माइनस सेभेन भनेको जिरो भयो यता तलतिर नाइन छ यहाँनिर अब सेभेन टाइम्स वान सेभेन गरियो माइनस गऱ्यो नाइन माइनस सेभेन भनेको टु हुन्छ यहाँनिर के छ त कोसन्ट इज इक्वल्स टु इलेभेन भयो त्यसै गरी रिमाइन्डर रिमाइन्डर इजिकल्स टु टु भयो र फाइनली डिभाइजर डिभाइजर इजिकल्स टु सेभेन हुन गयो कोसन्ट रिमाइन्डर डिभाइजर होइन यो सबै कुराहरू हामीले यहाँनिर फुलफिल गऱ्यौँ हाम्रो एन्सर के रहेछ त यहाँनिर भन्दा यो चाहिँ हाम्रो एन्सर हुन गयो होइन क्वेसन रिमाइन्डर डिभाइजर तपाईँले डिभिजन गर्दा यही कुराहरू त थाहा पाउन खोजिरहेको हुनुहुन्छ नि कोइसन के हुन्छ डिभिजर डिभाइजर के हुन्छ रिमाइन्डर के हुन्छ यही कुराहरू त जस हामीले क्यालकुलेसन्समा ल्याइरहन्छौँ होइन अब नेक्स्ट क्वेसनतिर जाउँ के छ त सेभेन छ यतापट्टि एट्टी छ होइन सेभेन र एट्टी छ त्यसपछि हाम्रो यहाँनिर यसलाई क्यालकुलेसन गरौँ सुरुको नम्बर भनेको हाम्रो एट छ त्यही भएर सेभेन टाइम्स वान भनेको सेभेन हुन्छ यो वान आयो जिरो यतापट्टि तल झऱ्यो फेरि अब सेभेन टाइम्स वानले नै जान्छ किनभने सेभेन टाइम्स टू लियो भने फोर्टिन हुन्छ सबट्र्याक्ट हुन सक्दैन यहाँनिर थ्री भयो भनेपछि हाम्रो कोसन्ट भनेको के आयो यहाँ कोसन्ट इक्वल्स टु इलेभेन आयो त्यसै गरी हाम्रो रिमाइन्डर रिमाइन्डर इक्वल्स टु थ्री भनेर आयो र फाइनल्ली हाम्रो डिभाइजर डिभाइजर भनेको के आयो त सेभेन आउन गयो होइन यसरी निकाल्न सकिने रहेछ ठिक छ नेक्स्ट क्वेसन यहाँनिर नेक्स्ट क्वेसन भनेको सेभेन छ यतापट्टि नाइन्टी वान छ सुरुमा नाइनलाई गर्दा सेभेनले नै गर्नु पऱ्यो यहाँनिर नाइन माइनस सेभेन भनेको टु आयो यहाँ वान आयो होइन अब सेभेन टाइम्स टू भनेको फोर्टिन सेभेन टाइम्स थ्री भनेको ट्वेन्टी वान आउँछ जिरो आयो भनेपछि यहाँनिर कोसन्ट भनेको के आयो त थर्टिन आयो जिरो इज आवर रिमाइन्डर होइन र सेभेन त हाम्रो डिभाइजर हुने भइहाल्यो सजिलो छ कोइसन्सहरू त्यस्तो गाह्रो छैन र अब अर्को क्वेसन्स हेरौँ एट र नाइन्टी एट भनेर छ एट र नाइन्टी एट सुरुमा एट टाइम्स वान इज एट यो एउटा गयो यहाँ अठार आयो अब एट टाइम्स टू भनेको सिक्सटिन एट टाइम्स थ्री भनेको ट्वेन्टी फोर त्यही भएर हामीले एट टाइम्स टू गर्नुपऱ्यो यहाँनिर एट टाइम्स टू भनेको सिक्सटिन 18 माइनस सिक्सटिन एट माइनस सिक्स भनेको 2, वान माइनस वान भनेको जिरो आउँछ भनेपछि टुवेल्भ भनेको हाम्रो कोसन्ट हुन गयो होइन टुवेल्भ भनेको कोसन्ट भयो टु भनेको हाम्रो रिमाइन्डर हुन गयो एट भनेको हाम्रो डिभाइजर अभियस कुरा हो अब नेक्स्ट क्वेसनतिर हेरौँ यहाँनिर ल यतापट्टि गरेँ है मैले नेक्स्ट क्वेसन चाहिँ हाम्रो एट छ अनि नाइन्टी थ्री छ अब एट टाइम्स वान भनेको एट हुन्छ नाइन माइनस एट भनेको वान यहाँनिर थ्री आउन गयो त्यसै गरी अब एट टाइम्स वान भनेको एट एट टाइम्स टू भनेको सिक्सटिन त्यही भएर एट टाइम्स टूले गएन एट टाइम्स वानले नै गर्नु गर्नुपऱ्यो यहाँ एट आयो अब थर्टिन माइनस एट भनेको कति हुन्छ एटबाट पाँच गऱ्यो भने थर्टिन आउँछ यहाँ फाइभ भयो यो भनेको हाम्रो कोसन्ट भयो यो हाम्रो रिमाइन्डर भयो र यो हाम्रो डिभाइजर हुने भयो ठिक छ त्यसै गरी अर्को छ हाम्रो नाइनले नाइन्टी फोरमाथि काम गरिरहेछ अब नाइन छ नाइन वान इज नाइन हुन्छ यहाँ जिरो भयो फोर तल झऱ्यो होइन अब यहाँनिर नाइन टाइम्स जिरो नाइन टाइम्स जिरो भनेपछि फोलाई त जाँदैन जिरो गर्नुपऱ्यो फो आयो भनेपछि यहाँनिर यसरी फो झर्दाखेरि सपोज नम्बर झर्ने बित्तिकै तपाईँहरूले त्यसलाई रिमाइन्डर मान्नु हुँदैन ठिक छ नम्बर झर्ने बित्तिकै त्यसलाई रिमाइन्डर मान्नु हुँदैन यदि एक्स्ट्रा नम्बर अरू केही पनि छैन भने त्यसलाई जिरोले गरिदिने नाइन टाइम्स जिरो भनेको जिरोले गरिदिने ठ्याक्कै फो आयो नि हो यो भनेको हाम्रो कोसन्ट भयो यो हाम्रो रिमाइन्डर भयो यो हाम्रो डिभाइजर हुने भयो ठिक छ यसरी फो मात्रै आउँदा के हुन्थ्यो त हामीले ठ्याक्कै था? डिभाइड गर्नु त सक्दैन थियौँ होइन त्यही भएर एकचोटि चाहिँ गरिदिने जिरो टाइम्सले गरिदिने है अब लास्ट क्वेसन छ हाम्रो नाइन छ यहाँनिर नाइन्टी नाइन छ अब नाइन वान इज नाइन यहाँ जिरो आयो, तोला आयो।, आयो, आयो आ, यो नाइन तल झऱ्यो नाइन वान इज नाइन भनेपछि जिरो आयो सो यहाँनिर इलेभेन हाम्रो क्वेसन्ट आयो जिरो हाम्रो रिमाइन्डर आयो नाइन हाम्रो डिभाइजर भयो ठिक छ सो आज हामीले यहाँनिर के हेऱ्यौँ त डिभिजन अफ टु डिजिट्स नम्बर अगाडि पनि हेरेका थियौँ अझै पनि अर्को भिडियोमा पनि हामीले यसको बारे नै हेर्छौँ है टु डिजिट नम्बरको यो हाम्रो पार्ट टू जस्तो भनेर पनि मान्न सक्नुहुन्छ तपाईँले अर्को पार्ट थ्री पनि आउन बाँकी छ ठिक छ so, सो यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न प्रब्लम भयो भने नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ है सो so, थ्याङ्क यू फर वाच